जय नेपाल। म 3 पटक जय नेपाल भन्दछु। साथी पछाडीहरु जो हुनुहुन्छ आफ्नो ठाउँमा बसेर पनि जोडले जय नेपाल भन्नु होला है, दोहोर्याउनु होला। जय नेपाल, जय नेपाल। फेरि जोड, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। बीपी कोइराला, सुमन शमशेर, गणेश मान्जी, सूर्य प्रसाद उपाध्याय त्यो बेलाको तत्कालीन शीर्ष नेता हुनुहुन्थ्यो। उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। बीपी कोइरालाकै इच्छा र चाहना अनुसार म नेपाल विद्यार्थी संघको केन्द्रीय सभापति निर्विरोध निर्वाचित भएको थिएँ। यसपालिको 14औं महाधिवेशनमा म केन्द्रीय सभापतिको पदमा उम्मेदवारी दिने तयारी गरिरहेको छु। मलाई राय सल्लाह र मार्गदर्शन दिनुहुनेछ भनेर मैले आशा गरेको छु र तदनुकूल म आह्वान गर्न चाहन्छु। हाम्रो सनातन धर्म अनुसार, हिन्दू धर्म अनुसार पूजा पाठ देखि शुभारम्भ गरेको छु। पण्डित नरेन्द्र झाजी हुनुहुन्छ, उहाँले पूजा गराउनु भएको जो अहिले उद्घाटन गर्ने बेला पनि हुनुहुन्थ्यो। जानकी मन्दिरको महन्त आदरणीय तपेश्वर दासजी आउनु भएको थियो। उहाँसँगै उहाँको सहयोगी महन्त रोशन दासजी आउनु भएको थियो र अरू पुजारीहरू आउनु भएको थियो। उहाँहरू आज यही शुभारम्भ कार्यक्रमको लागि आएर मलाई आशीर्वाद दिएर जानु भएको छ। हरेक साथीहरूको, हरेक नेताहरूले सुरु गरेका कार्यक्रमहरूमा हामी सहभागी हुनुपर्छ, सद्भाव बनाउनुपर्छ। यो हाम्रो मान्यता हो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा योग्य नेतृत्व होस्, सक्षम नेतृत्व होस्, समाजवादी नेतृत्व होस्, गुट र उपगुट भन्दा बाहिर निस्कने नेतृत्व होस्, जात र उपजात भन्दा बाहिर निस्कने नेतृत्व, त्यो नेतृत्व नेपालको नेता बनोस्, यही हाम्रो कामना छ। त्यसै तरिकाले हामी होमवर्क गरिरहेका छौँ। 15औं अधिवेशनमा सबैलाई बिदा गरेर नयाँ नेतृत्व सुरुवात गर्नेछौँ भन्ने हामीले दृष्टिकोण राखेका छौँ। भारतमा चुनाव हुन्छ, मोदीजीको चुनाव गर्दाखेरि 2 सिट आउँछ। बङ्गालको चुनाव गर्दा कम्युनिस्टको सिट आउँदैन। नेपालमा 2/3 कम्युनिस्टको सिट आउँछ नेपाल जस्तो ठाउँमा। त्यसकारण यही कमी कमजोरीहरू छन्। विमल दाई, सही मान्छेले सही ठाउँ पाउनुपर्छ। हामीले बनाएको संविधानमा समानुपातिकको नाममा, समावेशीको नाममा जुन महिलालाई हामीले ल्याउन खोजेका हौँ, जुन तराईलाई ल्याउन खोजेका हौँ, जो जनजातिलाई ल्याउन खोजेका हुन्, तिनीहरूको प्रतिनिधित्व भएको छैन। हामी त्यो मार्ग फर्काउनका निम्ति हार्दिक मङ्गलमय शुभकामना। विमल दाई,
पछाडि बस्नुभएका सम्पूर्ण साथीहरूलाई म अगाडि गइदिनका लागि अनुरोध गर्दछु। नमस्कार, जय नेपाल। नेपाली काङ्ग्रेसको 14औं माघमा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। प्रेम किशोर यादवज्यूलाई पनि पद र प्रतिष्ठा भन्दा पनि नेपाली काङ्ग्रेसमा धेरै मानिसहरू जोडिएका छन् र भोलिका दिनमा पनि जोडिन चाहिरहेका छन्। आधारमा, निमन्त्रणाको आधारमा, स्नेहका साथ, प्रेमका साथ, आस्थाका साथ तपाईहरू यसरी उपस्थित भइदिनु भएकोमा हामी सम्पूर्ण साथीहरूको तर्फबाट र विशेष गरी आज आदरणीय विमलेन्द्र निधिज्यूको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै जय नेपाल भन्न चाहन्छु। जय नेपाल। आज वास्तवमा एउटा महत्त्वपूर्ण दिन हो। नेपालको सन्दर्भमा धेरै कुराहरू भोलिका दिनमा कुरा उठ्नेछन्। आज आदरणीय विमलेन्द्र निधि जो हाम्रो समकालीन पुस्ताको सबैभन्दा शीर्ष स्थानमा हुनुहुन्छ। म आफै पनि 2031 सालदेखि नेपाल विद्यार्थी सभामा काम गरेँ। 2035 सालदेखि मैले विमलेन्द्र निधिजीसँग सँगसँगै हामी काम गऱ्यौँ। म पत्रकारिता र नेपाल विद्यार्थी सङ्घको आन्दोलनमा र मलाई गौरव आज के छ भने 2036 सालको नेपाल विद्यार्थी सङ्घको महाधिवेशनमा जनकपुरमा जसलाई हामीले मत दिएर विश्वास गरेर नेपाल विद्यार्थी सङ्घको सभापति चयन गरेका थियौँ, आज उहाँ नेपाली काङ्ग्रेस जस्तो संस्थाको सभापतिको रूपमा उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ। र आज त्यो घोषणा सभाको त्यो कार्यालय उद्घाटन सन्दर्भ भयो। घोषणा भन्दा पनि कार्यालय उद्घाटन सभाको स्वागत गर्ने अवसर मलाई मिलेको छ। त्यो बेलादेखि आजसम्मको इतिहास हेर्ने हो भने कम्तीमा पनि 45 वर्ष पुगेछ। 45 वर्षको यो दौरानमा बागमतीमा धेरै पानी बगिसकेको छ। नेपाल विद्यार्थी सङ्घको इतिहासबाट आएको अहिले सबै नेताहरू हुनुहुन्छ यहाँ। यदि यहाँनिर अरू साथीहरू पनि उपस्थित हुनुहुन्छ, सबैको मास्क लगाएको छ। त्यसकारणले हामीलाई टाउकोले मात्रै चिन्न कठिन हुन्छ, नत्र म धेरै साथीहरूको यहाँ नाम चिन्छु। पछाडिपट्टि पनि हुनुहुन्छ होला, हामीले यहाँ नाम लिन नसकेको पनि हुनसक्छ, किनभने त्यो मुख छोपेको छ। अहिले यत्रो भयानक सङ्क्रमण छ कोभिडको। हामीलाई यो कार्यक्रम गर्न पनि गर्ने कि नगर्ने भन्ने हुँदाहुँदै हामीले स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर आफैले हामीले ध्यानमा राखौँ, सचेत रहौँ भन्दै यो कार्यक्रमको संयोजन गरेका छौँ, आयोजन गरेका छौँ। र यहाँहरू सबैलाई म हार्दिक आग्रह गर्छु, तपाईहरू हामीले यदि यहाँ कसैको नाउँ लिन छुट्यो अथवा हामीले कसैलाई सम्मान गर्न छुट्यो अथवा हामीले यहाँ देखेनौँ भने हामीलाई तपाईँहरूले क्षमा दिनुहुनेछ। अहिलेको परिस्थितिका आधारमा हामी यो कुरा भनिराखेका छौँ। र यहाँहरू सबैलाई फेरि एकपटक निवेदन गर्छु, म सबैले नाक र मुख छोप्ने गरी तपाईँहरूले मास्क चाहिँ लगाएर मात्रै बसिदिनु होला। सबै साथीहरूले हाम्रो आग्रह छ। विमलेन्द्र निधि अहिले 65 पुगेर 66मा हुनुहुन्छ मलाई लागे अनुसार। र यो 6.5 दशकको उमेरमा उहाँ करिब 5.5 दशक नेपालको प्रजातान्त्रिक आन्दोलनमा सक्रिय हुनुहुन्छ। र केन्द्रीय नेतृत्वमा 2036 सालदेखि जिम्मेदारीमा बस्नुभएको छ उहाँले। त्योभन्दा पहिला जिल्लामा बस्नुभयो नेपाल विद्यार्थी सङ्घमा। र उहाँले 6.5 दशकको इतिहासमा 5.5 दशक लामो सङ्घर्ष गरेको व्यक्ति कतिजना हुनुहुन्छ नेपालको लोकतान्त्रिक आन्दोलनमा? एउटा स्वाभाविक प्रश्न हो। निरन्तर 14 वर्षको उमेर 2026 सालमा पहिलोचोटि जेल गएपछि उहाँ अनवरत रूपमा
सङ्घर्षमा होमिनुभयो। उहाँको पिताजी आदरणीय महेन्द्रनारायण निधिजी सबैले तपाईँले नाम सुन्नुभएको छ। उहाँ सत्य, अहिंसा, शान्ति, सामाजिक न्याय र समुदायका बिचको सद्भावको एउटा अथक यात्री हुनुहुन्थ्यो। उहाँको पुत्र उहाँ हुनुहुन्छ। तर धेरैले भन्छन् पिताजीको नाउँबाट कति राजनीति गर्नेहरू छन्। होइन, विमलेन्द्र निधिको इतिहास पिताजीसँगको त स्वाभाविक सान्निध्यताले उत्प्रेरित गर्यो, अगाडि बढ्न सहयोग पुग्यो। तर उहाँको आफ्नै इतिहास छ। उहाँ धेरै पटक जेल जानुभएको छ। 26 सालदेखि मलाई लाग्छ केही नभए पनि 46 साल र 61-62 को आन्दोलनसम्म जोड्ने हो भने केही नभए पनि 6-7-8 वर्ष उहाँ जेल बस्नुभएको छ। मैले हरिहर बिराई वरिष्ठ पत्रकार हाम्रा आदरणीय अग्रज हरिहर बिराईको एउटा पुस्तक पढेको थिएँ, अझै आगो निभेको छैन। तपाईँहरूले धेरैले पढ्नुभयो होला। त्यो पुस्तक पढ्नुभयो भने विमलेन्द्र निधि बुझ्न सजिलो हुन्छ। यो पुस्तकको विज्ञापन नठानिदिनु होला, तर त्यो पुस्तकले विमलेन्द्र निधिको इतिहासलाई बताउँछ। अहिलेको आवश्यकता के हो? म धेरै लामो कुरा यहाँनिर यो अवस्थाले गर्दाखेरि भन्ने स्थितिमा छैन। अहिलेको आवश्यकता के हो? नेपालको राजनीतिक इतिहासमा अहिलेको क्षण कस्तो छ? नेपाली काङ्ग्रेसको अवस्था कस्तो छ? नेपाली काङ्ग्रेसलाई के गर्ने? उहाँले अहिले आफैले भन्नुहुनेछ यी बाँकी कुरा। तर म 2-3टा कुरा चाहिँ यहाँहरूसँग आज यो अवसरलाई उपयोग गर्दै म केही कुराहरू राख्न चाहन्छु। क्षमा गर्नु होला, मलाई अलि यो कोभिडले गर्दाखेरि अलि यो कुरालाई संयोजन गर्ने नेतृत्व चाहिएको छ। भिजनरी जसलाई हामी भन्छौँ आज एउटा नयाँ पुस्तामा हस्तान्तरण गर्ने, अगाडि बढ्ने एउटा प्रक्रिया अन्तर्गत त्यो प्रक्रियालाई अगाडि बढाउने ढोकाबाट उहाँले आफ्नो उम्मेदवारी घोषणा गरिरहनु भएको छ। अहिले यदि विमलेन्द्र निधिको समकालीन पुस्ताले नेतृत्व लिएन भने भोलि आउने अर्को पुस्ताको पनि बाटो छेकिँदै जान्छ। तराई, पहाड, हिमाल जोड्न अहिले एउटा यहाँनिर तपाईँहरूले देख्नुहुनेछ, यहाँनिर एउटा नारा, यो तुलमा तपाईँहरूले माथि देख्नुहुनेछ, हिमाल, पहाड, तराई, मधेस, सबैको देश, सबैको काङ्ग्रेस। आजको नेपाली काङ्ग्रेसको लागि यही हो आवश्यकता। सबैको काङ्ग्रेस कसरी बनाउन सक्ने? कुनै समूहभन्दा पृथक रहेर सबैको काङ्ग्रेस कसरी बनाउन सक्ने? विमलेन्द्र निधिको यो सबैभन्दा ठुलो अहिलेको चुनौती पनि हो, चाहना पनि हो र मलाई लाग्छ यो प्रतिबद्धता पनि हो। म धेरै कुरा भनिनँ, धेरै विषयवस्तुहरू थिए, तर मलाई अलि यो घाँटीले पनि सहयोग गरिरहेको छैन। म तपाईँहरू सबैलाई जुन जुन ठाउँबाट आउनु भएको छ, डडेलधुराको सभापति, प्रदेश सभा सदस्य आदरणीय कर्ण मल्लदेखि हाम्रो पूर्वको एकदम नै झापा ताप्लेजुङसम्मको साथीहरू यहाँ जुट्नु भएको छ। बिचका मध्य क्षेत्रका साथीहरू धेरै हुनुहुन्छ। म यहाँहरू सबैलाई यस्तो पानीमा, यस्तो झरीमा, प्राकृतिक विपत्तिको बेला, कोभिडको यस्तो सङ्कटको बेला पनि तपाईँहरू उपस्थित भएर जुन हामीलाई उत्प्रेरित गर्नुभएको छ आज पहिलो दिन। अब क्रमशः हाम्रो भेटघाट हुनेछ र भोलिका दिनमा हामी अरू विषयवस्तुहरूमा छलफल गर्नेछौँ। तपाईँहरू यो कष्टसाध्य यात्रा पुरा गरेर यहाँ सहभागी हुनुभएको छ, म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु र भोलिका दिनमा विमलेन्द्र निधिको विजय भनेको नेपाली काङ्ग्रेसको एकता, पहाड, हिमाल, पहाड, तराई, मधेस, काङ्ग्रेस एक भन्ने यो विचारको विजय हुनेछ। म यति भन्दै आफ्ना भनाइहरू फेरि एकपटक अन्त्य गर्छु। फेरि एकपटक यहाँहरू सबैलाई स्वागतम, सुस्वागतम, सुस्वागतम। जय नेपाल। जय नेपाल। एकचोटि फेरि जोडले बोल्नुहोस् है, पछाडि साथीहरू बसिने भएको छ। अब आदरपूर्वक म भन्न चाहन्छु मिडियाको साथीहरूलाई, पछाडिको साथीहरूले क्यामेरा कारणले पनि अनुहारै हेर्न पाउनु भएको छैन, मैले पनि हेर्न पाएको छैन। यसो अलिकति बिचको साइड गरिदिनु भयो भनेदेखि हात जोडेर बिन्ती गर्छु क्यामेराका म्यानका साथीहरूले यसो साइड गरिदिनु भने पछाडिको साथीहरूले हुनुहुन्छ। र म एकचोटि 3 चोटि म सबैलाई अनुरोध गर्दछु प्रारम्भ गर्नलाई, म 3 पटक जय नेपाल भन्दछु। साथी पछाडिहरू जो हुनुहुन्छ आफ्नो ठाउँमा बसेर पनि जोडले जय नेपाल भन्नु होला है, दोहोऱ्याउनु होला। जय नेपाल। फेरि जोड, जय नेपाल। जय नेपाल।
साथीहरू, सबभन्दा पहिले तपाईहरुलाई म आफ्नो तर्फबाट हार्दिक स्वागत गर्दछु र तपाईहरुको व्यक्तिगत, पारिवारिक, पेशागत, सांगठनिक सम्पूर्ण उद्देश्यहरू प्राप्त गर्न काममा सफलता मिलोस् त्यो म शुभकामना गर्न चाहन्छु। कोरोनाको महामारीबाट आफ्नो ज्यान पनि जोगाउन र आफ्नो परिवार र छिमेकीहरूको ज्यान जोगाउने काममा सामर्थ्य प्राप्त गर्नुहोला, एक अर्कालाई सहयोग गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ धेरै साथीहरू आउनु भएको छ। नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्यहरू, वर्तमान केन्द्रीय सदस्यहरू, पूर्व मन्त्रीहरू, वर्तमान मन्त्रीहरू, पूर्व जिल्ला सभापतिहरू, वर्तमान जिल्ला सभापतिहरू, क्षेत्रीय अध्यक्षहरू, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, भ्रातृ संगठन, शुभेच्छुक संगठन र पेशागत संगठनका पदाधिकारी र नेता साथीहरू आउनु भएको छ। मेरो जिल्लाको, धनुषा जिल्लाको प्रदेश नम्बर 2 को 8वटै जिल्लाबाट सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्साबाट आउनु भएको छ भने झापादेखि लिएर कञ्चनपुरसम्मको साथीहरू आउनु भएको छ। नुवाकोट, डडेलधुरा, काभ्रे उपत्यकाका 3टै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका साथीहरू आउनु भएको छ। धादिङका सभापतिजी आउनु भएको छ, नुवाकोटको सभापति आउनु भएको छ, काभ्रेको सभापति आउनु भएको छ, डडेलधुराको सभापति आउनु भएको छ। हाम्रो अत्यन्त आदरणीय मित्र, तपाईहरूले सबैले चिनेको पञ्चायत कालमा राष्ट्र पुकार भन्नुको एक किसिमले नेपाली कांग्रेसको पत्र र परिपत्र जस्तै हुन्थ्यो। त्यसको प्रधान सम्पादक र पछि मन्त्री भन्नुभएको होमनाथ दाहालजी पनि आउनुभएको छ। यहाँ मेरो छेउमै हुनुहुन्छ। प्रदेश नम्बर 2 को नेपाली कांग्रेसको संसदीय दलको नेता, अहिलेको मन्त्री, प्रदेश नम्बर 2 को सरकारभित्रमा रहनुभएको राम सरोज यादवजी आउनु भएको छ। मन्त्री ओम प्रकाश शर्माजी आउनु भएको छ। प्रदेश सभाका धेरै सदस्यहरू प्रदेश नम्बर 2 का यहाँ आउनु भएको छ। प्रतिनिधि सभाका सांसद र हामीसँगै जेल गएका साथी मेरो आदरणीय स्मृति नारायण चौधरीजी आउनु भएको छ। अब मेरो जिल्लाका अरू धेरै साथीहरू आउनु भएको छ। अब शेख लालबाबुजी हुनुहुन्छ, धनुषाका भाइ शङ्करजी हुनुहुन्छ। यहाँ मैले नाउँ छुट्यो भने गडबड होला भनेर नाउँ पढ्न गाह्रो भयो क्या। यहाँ किन को साथ धेरै साथीहरू हुन्छ। यहाँ म आफै पनि एकदम गौरवान्वित भएको छु तपाईहरूको साथबाट, तपाईहरूको समर्थन, तपाईहरूको सहयोग र तपाईहरूकै प्रेरणाबाट म आज यहाँ यो भूमिकाको लागि प्रस्तुत भएको छु। त्यसकारणले सबभन्दा पहिले म सम्पूर्ण शहीदहरूप्रति, गङ्गालाल, दशरथ चन्द, धर्मभक्त र शुक्रराजदेखि लिएर दुर्गानन्द झादेखि लिएर राधाकृष्ण थारू, लखन थापादेखि लिएर जति पनि शहीदहरू छन् नेपालको लोकतान्त्रिक आन्दोलनको लागि, नेपाली जनताको लागि, राष्ट्रियताको लागि र नेपालको सार्वभौम सत्ताको लागि आफ्नो जीवनको आहुति दिने र पुस्तौँ पुस्तासम्म हामीलाई प्रेरणा दिने वा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म नतमस्तक हुन चाहन्छु। म हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। बीपी कोइरालाप्रति म विशेष रूपले सम्मान प्रकट गर्न चाहन्छु। बीपी कोइराला, सुमन शमशेर, गणेश मान्जी, सूर्य प्रसाद उपाध्याय त्यो बेलाको तत्कालीन शीर्ष नेता हुनुहुन्थ्यो। उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। योगेन्द्रमान शेरचन, शेख इद्रिसदेखि लिएर तेजबहादुर अहमददेखि लिएर तपाईको देवान सिंह रायदेखि लिएर सबै शीर्ष नेताहरू, जमान सिंह गुरुङदेखि लिएर धेरै नेताहरू जुन अगुवाहरू हुनुहुन्थ्यो, जसको कारणले आज नेपालमा
नेपाली काङ्ग्रेस एउटा सशक्त सङ्गठनको रूपमा, जनताको प्रतिनिधिमूलक सङ्गठनको रूपमा विकसित हुन सम्भव भएको छ र नेपालमा प्रजातन्त्र र तत्पश्चात लोकतन्त्रको चरणबद्ध प्राप्ति भएको छ। ती सबै शहीदहरूलाई र अगुवा नेताहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। मैले भने अघि नै विशेष गरेर विश्वेश्वर प्रसाद कोइरालाको प्रति म विशेष रूपमा म सम्मान व्यक्त गर्न चाहन्छु। अघि पुरुषोत्तम दाहालजीले भन्नुभयो 36-37 सालतिर नेपाल विद्यार्थी सङ्घको महाधिवेशन भएको थियो जनकपुरमा। नेपाल विद्यार्थी सङ्घको महाधिवेशनलाई पहिलो पटक र अन्तिम पटक प्रमुख अतिथिको रूपमा उद्घाटन गर्ने बिपी कोइराला हुनुहुन्थ्यो। त्यही महाधिवेशनबाट बिपी कोइरालाकै इच्छा र चाहना अनुसार म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति निर्विरोध निर्वाचित भएको थिएँ र बिपी कोइरालाको त्यो ठुलो म प्रतिको यो प्रेरणादायी योगदान थियो, जसले मलाई म जिल्लामा त जेल गएर त्योभन्दा पहिले विद्यार्थी राजनीतिमा छँदै थिएँ, तर राष्ट्रिय राजनीतिक क्षितिजमा मलाई प्रस्तुत गर्नुभयो र त्यो भूमिका उहाँले प्रदान गर्ने अवसर दिनुभयो र सायद त्यसैको यो परिणाम होला कि आज म राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसको लागि पनि र देशको लागि पनि राष्ट्रिय नेतृत्व दिने, आफ्नो भूमिका प्रदान गर्ने क्षमता वृद्धि भएको छ, जसमा बिपी कोइरालाको योगदान हो, देन हो, प्रेरणा हो। म आजको यो दिनमा उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु, नतमस्तक हुन चाहन्छु। साथीहरू, म धेरै लामो कुरा गर्न चाहन्न। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हुँदैछ। 14औं महाधिवेशन मङ्सिरको लागि निर्धारित भएको छ। मङ्सिर 9, 10, 11, 12, 13 र क्रियाशील सदस्यताको सूची अब अन्तिम चरणमा छ। जिल्ला सभापतिहरूले सार्वजनिक गर्न माग गर्नु भएको छ। त्यो माग ठिकै हो, हामी सबैले थाहा पाउनै पर्छ। र 18 गतेदेखि वडा तहकोबाट अधिवेशन प्रारम्भ हुन्छ, भदौ 18 देखि। आज 11 गते भइसक्यो, 7 दिनपछि हुनुपर्छ। तपाईँहरू सबै फर्केर आफ्नो वडामा जानुपर्छ। देशभरिमा 6743 वडाहरू छन्। त्यो वडाहरूबाट प्रतिनिधिहरू छनौट हुँदै त्यसपछि 753 पालिकाहरूमा, त्यसपछि त्योभन्दा माथि 330 प्रदेश सभा निर्वाचन क्षेत्रहरूमा, त्यसपछि त्योभन्दा माथिको 165 संसदीय निर्वाचन क्षेत्रबाट आउने क्षेत्रीय सभापति सहित 25 जना महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन हुनेछ अधिवेशन मार्फत। यो असोजको 5 गतेको लागि तोकिएको छ। त्यसपछि 10 गते जिल्ला सभापतिहरूको निर्वाचन हुनेछ, अधिवेशन हुनेछ। त्यसपछि तपाईँको फेरि कार्तिक 10 र 11 गते 7वटै प्रदेशको प्रदेश समितिको अधिवेशन हुनेछ र अन्तमा गएर मङ्सिर 9, 10, 11, 12, 13 मा राष्ट्रिय महाधिवेशन सम्पन्न हुनेछ, जसमा सङ्घीय पदाधिकारीहरूको अर्थात् केन्द्रीय सभापतिको निर्वाचन हुनेछ। साथीहरू, म तपाईँहरूकै यो मनोबल मलाई यो प्रोत्साहन जुन गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि मलाई हिम्मत भएको छ, आँट भएको छ, आत्मविश्वास जागेको छ तपाईँहरूको समर्थनबाट। र यसपालिको 14औं महाधिवेशनमा म केन्द्रीय सभापतिको पदमा उम्मेदवारी दिने तयारी गरिरहेको छु। त्यही तयारीको क्रममा मैले यो सम्पर्क कार्यालय यहाँ आजदेखि शुभारम्भ गरेको छु। यो सम्पर्क कार्यालय हुन्छ। तपाईँहरू अबदेखि महाधिवेशनसम्म यो सम्पर्क कार्यालयमा आएर मसँग छलफल भेटघाट गर्नुहुनेछ, मलाई राय सल्लाह र मार्गदर्शन दिनुहुनेछ भनेर मैले आशा गरेको छु र तदनुकूल म आह्वान गर्न चाहन्छु। जो यहाँ आउनु भएको छ उहाँहरूलाई पनि र तपाईँहरूको मार्फत देशभरिका सम्पूर्ण 8,50,000 प्लस जति क्रियाशील सदस्य हुनुहुन्छ, उहाँहरूले म आज यो सम्पर्क कार्यालयबाट आह्वान गर्न चाहन्छु। आज बिहानै
9 बजेको साइतमा माथि उतापट्टिको त मेरो च्याम्बर हुनेछ माथिल्लो तल्लामा पूर्वपट्टिको, त्यसमा म बस्नेछु। यहाँ अरू साथीहरू कार्यालय हुनेछ। त्यहाँ बिहान आज 9 बजे हाम्रो सनातन धर्मअनुसार, हिन्दू धर्मअनुसार पूजा पाठदेखि शुभारम्भ गरेको छु। पण्डित नरेन्द्र झाजी हुनुहुन्छ, उहाँले पूजा गराउनु भएको जो अहिले उद्घाटन गर्ने बेला पनि हुनुहुन्थ्यो र मलाई गर्व छ र खुसी छ र तपाईँहरूसँग सहर्ष म सेयर गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आज बिहानको पूजाको कार्यक्रममा जानकी मन्दिरको महन्त आदरणीय तपेश्वर दासजी आउनुभएको थियो। उहाँसँगै उहाँको सहयोगी महन्त रोशन दासजी आउनुभएको थियो र अरू पुजारीहरू आउनुभएको थियो। उहाँहरू आज यही शुभारम्भ कार्यक्रमको लागि आएर मलाई आशीर्वाद दिएर जानुभएको छ। त्यस्तै त्यही कार्यक्रममा दक्षिणकालीको पुजारी, त्यस्तै सूर्य विनायकको पुजारी, त्यस्तै डोलेश्वर महादेवको पुजारी, पञ्चमहालक्ष्मी भक्तपुरमा छ, तेलकोटमा स्वामी कमल नयनाचार्यजीको प्रतिनिधिको रूपमा सुदर्शनजी आउनुभएको थियो। कमल नयनाचार्यजीका हिजो म गएको थिएँ र आज उहाँले मलाई फोनबाट आशीर्वाद पनि दिनुभयो त्यही बेलामा। त्यस्तै पशुपतिनाथ मन्दिरबाट पनि, पशुपतिनाथको भट्टको तर्फबाट भण्डारी आउनुभएको थियो पूजाको बेलामा र उहाँहरूले आशीर्वचन दिएर जानुभएको छ। सभापतिको उम्मेदवारीमा मलाई विजय प्राप्त होस् भनेर आशीर्वाद दिएर जानुभएको छ। तृप्ति कान्छाजी जो मेरो आफ्नो गाउँको हुनुहुन्छ, काठमाडौँमै बस्नु भएको छ, उहाँ ज्योतिष हुनुहुन्छ, अत्यन्तै वृद्ध। उहाँले फोन गरेर मलाई उहाँ आउन सक्नु भएन बिरामी भएको कारणले, उहाँले पनि मलाई शुभकामना र शुभ आशीर्वाद दिनुभएको छ। त्यस्तै पण्डित पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष, वाल्मीकि क्याम्पस र संस्कृत विश्वविद्यालयका डिन, पूर्व डिन कृष्ण अधिकारीजी, श्री कृष्ण अधिकारीजी पनि आउनुभएको थियो पूजाको बेलामा। उहाँले पनि आशीर्वाद दिएर जानुभएको छ। राजयोग ज्योतिष डाक्टर सन्तोष वशिष्ठजी आउनुभएको थियो। मङ्गलराज जोशीको सुपुत्र माधवराज जोशीजी आउनुभएको थियो। यस्ता धार्मिक आध्यात्मिक व्यक्तित्वहरू आएर आज बिहानको पूजामा सामेल हुनुभयो। बुद्ध धर्मको अनुष्ठाता र लामा, उहाँहरूको भाषामा लामा भन्ने गर्दैछ, उहाँहरू पनि 2-3 जना आउनुभएको थियो त्यो बेलामा र उहाँहरूको धर्मको अनुसार 21 तारा भनेको अत्यन्त शक्तिशाली हुन्छ र 21 ताराको पूजा गराएर मलाई उहाँले आशीर्वाद दिएर जानुभएको छ। मुस्लिम धर्मका मौलानाहरू पनि आउनुभएको छ। हिजो अस्ति मेरो घरमा पनि आउनुभएको थियो, यहाँ पनि आउनुभएको छ। पार्टीका साथीहरू पनि आउनुभएको छ। मलाई धेरै खुसी लागेको छ कि आज बिहानदेखि उहाँहरू यो शुभारम्भ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको लागि सम्पर्क कार्यालयको शुभारम्भ गर्ने क्रममा बिहान पूजा अर्चना गर्दा उहाँहरू सबै आएर सहभागी पनि हुनुभयो र मलाई आशीर्वाद दिएर पनि जानुभएको छ। पार्टीको लागि र देशको लागि तपाईको भूमिका सफलतापूर्वक सम्पन्न गर्न सक्नुहोस् भन्ने आशीर्वाद दिनुभएको छ उहाँले। यसले मलाई हौसला प्रदान गरेको छ। तर सबभन्दा बढी हौसला त तपाईहरूको उपस्थितिले मैले पाएको छु। तपाईहरूको यस्तो उपस्थितिले मलाई धेरै हौसला दिएको छ। मलाई विश्वास छ नेपाली काङ्ग्रेसलाई अब 1-1.5 वर्षपछि हुने आम चुनावमा, देशको सबै तहको चुनावमा रुखछापलाई जिताउन हामी सफल हुने छौँ। मलाई पुरा विश्वास छ। मेरो सम्पूर्ण ध्यान नेपाली काङ्ग्रेसको सभापति हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनावमा नेपाली काङ्ग्रेसको रुखछापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि विवेक र सङ्गठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर
आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। म कसैलाई पराजित गर्न, कसैलाई अक्षम घोषित गर्न, कसैलाई रिटायर गर्नको लागि म सभापतिको उम्मेदवार हुन खोजेको होइन। म नेपाली काङ्ग्रेसलाई मजबुत बनाउन, नेपाली काङ्ग्रेसको रुखछापलाई मतदाता र जनतासँग जोड्न, नेपालका हिमाल पहाड तराई मधेस झापादेखि कञ्चनपुरसम्मका मतदाता र जनताले आदिवासी, दलित, जनजाति, महिला, मधेसी, अल्पसङ्ख्यक, मुस्लिम, थारू लगायत सबैको मनमा यो विश्वास स्थापित होस्, भरोसा स्थापित होस् कि रुखछाप हाम्रो पार्टी हो, रुखछाप नेपाली लोकतन्त्रको पार्टी हो, रुखछाप नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता र नेपाली जनताको हक र हित जगेर्ना गर्ने छाप हो, जो कि नेपाली काङ्ग्रेस पार्टीको छाप हो। त्यो नेपाली जनताबाट मतदातामा फैलाउनको लागि म सभापति पदमा उम्मेदवारी दिने तयारी गर्दैछु, तयारी गरिरहेको छु। म यो अवसरमा भन्न चाहन्छु कि हामीले दुईटा संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली नेपालमा निर्माण गरेका छौँ। यो ध्यान दिएर सुन्नु होला। पहिले संघीय प्रणाली थिएन, पहिले गणतन्त्रात्मक प्रणाली थिएन, पहिले समावेशी प्रणाली थिएन। नेपालमा हामीले राज्यको पुनर्संरचना गर्यौँ भनेर जुन भन्दछौँ, त्यो राज्यको पुनर्संरचना कसरी गर्यौँ, त्यसलाई के भनिन्छ भनेर भन्नु पर्यो भनेदेखि हामीले प्रष्टताको साथ ढुक्क भएर भन्न सक्नु पर्दछ कि नेपालमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीको निर्माण गरेका छौँ र नेपालको संविधान यही प्रणालीको व्यवस्थापन गर्नको लागि हामीले निर्माण गरेका छौँ। दुईटा संविधान सभामा नेपाली काङ्ग्रेसको बहुमत थिएन, तैपनि नेपाली काङ्ग्रेसले निर्दलीय संविधान बन्न दिएन, एकदलीय संविधान बन्न दिएन, अराजकतावादी र तानाशाही संविधान बन्न दिएन, सेनाको वर्चस्व हुने संविधान बन्न दिएन, क्षेत्रीयवादी र कुपपण्डुक संविधान बन्न दिएन। बरु नेपाली काङ्ग्रेसको मूल विश्वास लोकतन्त्रमा छ। त्यसकारणले लोकतन्त्रमा विश्वास गर्ने प्रणालीको रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीलाई व्यवस्था गर्ने संविधान बनाउन हामी सफल भयौँ। नेपाली काङ्ग्रेसको दूरदर्शी नेतृत्वको कारणले यो सफल भयो, अरूले चाहेको थिएन। त्यसकारणले यो संविधानको स्वामित्व नेपाली काङ्ग्रेसले लिनुपर्दछ। नेपाली काङ्ग्रेसको सभापति भएपछि म मतदाता र जनताको बिचमा गएर भन्न चाहन्छु, मेरो भन्ने चाहना छ तपाईँहरूको साथमा, तपाईँहरूसँगै लिएर कि अहिले जो हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली देशमा ल्याएका छौँ, त्यो प्रणाली लावारिस छैन, त्यसको जिम्मेवारी हाम्रो हो। यो संविधान लावारिस छैन, यो संविधानको जिम्मेवारी हाम्रो हो। त्यसको सफल सञ्चालन र कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो हो। त्यसकारणले अब तपाईँहरूले ध्यानमा राख्नु होला, मतदाताले जनतालाई भन्न सक्नु पर्यो। हामीले भन्छौँ अब भाड भैलो हुँदैन। 3 वर्षसम्म जुन दल तपाईँको सत्तामा आएको थियो, त्यो दल संघीयतामा विश्वास गर्ने दल थिएन, त्यो दल गणतन्त्रमा विश्वास गर्ने दल थिएन, लोकतन्त्र र संसदीय प्रणालीमा विश्वास गर्ने दल थिएन। त्यसै कारणले 3 वर्षमा निर्वाचन भएको पश्चात पनि झन्डै 2/3 मत प्राप्त गरेर पनि देशमा तपाईँको सबै क्षेत्रमा भार भैलेको सेवा अरू केही पनि दिएन। जनतालाई निराशा दियो, दुःख दियो, पीडा दियो, देशको सार्वभौम सत्तासँग खेलवाड गर्यो
राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध तपाईँको बिगारेको छ। त्यस कारणले यो कुरा अब जनताको बिचमा गएर हामीले भन्नु परेको छ। आगामी चुनावमा कसले भन्ने? नेपाली काङ्ग्रेसले भन्ने। त्यस कारणले 14औं महाधिवेशनबाट हामीले नेपाली काङ्ग्रेसलाई तरोताजा बनाएर वैचारिक रूपमा प्रष्टता, मेरो कुरा ध्यान दिनु होला, विचारमा जबसम्म कोही मान्छे र कोही दल प्रष्ट हुँदैन अनि इमानदारीता र प्रतिबद्धता हुँदैन। त्यस कारणले वैचारिक रूपमा प्रष्टता र वैचारिक रूपमा प्रतिबद्धता, कमिटमेन्ट, क्ल्यारिटी एन्ड कमिटमेन्ट आयो भने जनताले हामीलाई भरोसा गर्दछन्। नेपाली जनता र नेपाली मतदाताले खोजेका छन् यो अरू कुनै पार्टीले देशलाई राम्ररी सञ्चालन गर्न सक्दैन, अन्ततोगत्वा काङ्ग्रेस नै हो। काङ्ग्रेस खालि गुट उपगुट भन्दा माथि उठेर एक भएर आइदियोस् भन्ने चाहना हो। काङ्ग्रेसले यो प्रणालीको अपनत्व लिदियोस् भन्ने चाहना हो। काङ्ग्रेसले यो संविधानको अपनत्व र स्वामित्व लिदियोस्। यो संविधानमा जुन बेलामा जे संशोधन गर्नुपर्छ त्यो गर्दै जाने, तर यही संविधानलाई मानेर अगाडि बढ्ने काम काङ्ग्रेसले गरिदियोस् भन्ने मतदाता र जनताको चाहना हो। यही काम गर्नको लागि म नेपाली काङ्ग्रेसको सभापतिको पदमा उम्मेदवारी दिने तयारी गर्नको लागि तपाईहरुको बीचमा हात जोडेर म निवेदन गर्न खोजेको छु र यो सम्पर्क कार्यालय स्थापना गर्न खोजेको छु। आज युवाहरूको संख्या देशमा 40-45% भन्दा बढी भएको छ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको सूचीलाई हेर्ने हो भनेदेखि अहिले कमसेकम 35% भन्दा बढी युवाहरू नेपाली काङ्ग्रेसमा आएको छ। त्यसकारणले नेपाली काङ्ग्रेसमा र देशमा संगठनको संरचनामा क्रमिक रूपमा नेतृत्वमा युवा पुस्ता पनि आउनु परेको छ। म युवा पुस्ता नेपाली काङ्ग्रेसको नेतृत्वमा आउन सकोस्, युवा पुस्ताले देशको नेतृत्व गर्न सकोस्, त्यसको लागि म सहजकर्ताको भूमिका निर्वाह गर्नको लागि पनि म सभापतिको पदमा उम्मेदवारी दिन आफूलाई तयार गरिराखेको छु। महिला र जनजातिहरू दलितहरूको लागि पनि, हिमाल पहाड तराई मधेस सबैको लागि, सबै विविधताहरूको लागि, सबै धर्मावलम्बीहरूको लागि संविधानमा धर्मनिरपेक्षता छ। नेपाली काङ्ग्रेस धार्मिक स्वतन्त्रतामा विश्वास गर्दछ। धार्मिक स्वतन्त्रता नेपाली काङ्ग्रेसको राष्ट्रियता, लोकतन्त्र र समाजवाद जत्तिकै पुरानो मान्यता हो। हाम्रो सहिष्णुता छ। हामी सबै धर्मलाई स्वीकार गर्दछौँ। धर्मको बारेमा मैले आज पनि हिन्दू धर्मको आचरण अनुसार पूजा गरेँ, यहाँ पनि उद्घाटन भयो। संविधानले कानुनले रोकेकै छैन। धर्मको बारेमा धेरै बहस गरिरहनु पर्ने जरुरतै छैन। संविधानमा जो छ त्यसले तपाईको आफ्नो धर्मको पालन गर्नको लागि कसैलाई रोकेको छैन। त्यसकारणले अब हामीले संविधान र प्रणालीको सफल कार्यान्वयन गर्नु नै आजको नेपालको लागि आवश्यकता छ, नेपालको भविष्यको लागि आवश्यकता छ। यसैलाई ध्यानमा राखेर हामी नेपालको सुदूर भविष्यलाई सुखमय, शान्तिमय र सम्पूर्ण नेपाल बनाउन सक्छौँ। म त्यसैको लागि आफूलाई प्रस्तुत गर्न चाहेको छु। म हाम्रो रामजी दाहाल भाइजीले, उद्घोषकजीले भन्नुभयो अन्तिम वक्ताको रूपमा केही बेर अझ तपाईहरुले पर्खिदिन म आग्रह गर्न चाहन्छु। म हाम्रो होमनाथ दाहालजी हुनुहुन्छ, उहाँले केही आशीर्वचन गर्दै होला। त्यस्तै अब सभापतिहरू हुनुहुन्छ, कता हुनुहुन्छ, कर्णमल्लजी, जगदीश नरसिंहजी हुनुहुन्छ, मधु आचार्यजी हुनुहुन्छ, रमेश धवलाजी हुनुहुन्छ, अब मेरो जिल्लाको सभापति महेश गिरी त छँदै हुनुहुन्छ, अजय द्विवेदी छँदै हुनुहुन्छ, प्रदेश नम्बर 2 का धेरै साथीहरू हुनुहुन्छ, सभापतिहरू र अरू। तर म चाहन्छु केही सभापतिहरू जुन आउनु भएको छ उहाँहरूले, कर्णमल्लजीले, जगदीशजीले केही 2 शब्द, रमेश धवलाजीले र त्यस्तै मधु आचार्यजीले हुनुहुन्छ भने उहाँहरूले पनि र रामस्वरूप यादवजीले पनि 2-4 शब्द केही आजको साथीहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। अरू पनि साथी कोही हुनुहुन्छ भन्ने गर्न चाहन्छु। म यति भन्दै म आफ्नो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। तर तपाईँहरू बसिदिनु होला है। फेरि होमनाथ दाहालजीले म आग्रह गर्न चाहन्छु। अब अजय द्विवेदी पनि हुनुहुन्छ, होमनाथ दाहालजीलाई म आग्रह गर्न चाहन्छु। पहिलो नम्बर अब
रामजी दाहालजीले सञ्चालन गर्नुहुनेछ। धन्यवाद। जय नेपाल। नेपाली कांग्रेस जिंदाबाद जिंदाबाद नेपाली कांग्रेस जिंदाबाद। आफ्नो महत्त्वपूर्ण भनाइका लागि म सभापतिका उम्मेदवार बन्नुभएका विमलेन्द्र नेतिज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो कार्यक्रममा नेपाली कांग्रेस सप्तरीका सभापति दिनेश यादव, पर्साका मेरो धेरै लामो सम्बन्ध हो, सम्पर्क हो र मैले छापेका मेरो राष्ट्रपुकार तपाईँहरू जसले पढाएको छ अहिलेको नयाँ जेनेरेसनलाई त त्यति थाहा छैन होला। त्यो राष्ट्रिय पुकारमा सबभन्दा बढ्ता नाउँ मैले छापेकै विमलेन्द्र नेती। अरू पनि धेरै युवाहरू बढ्ता नाउँ छापेको। किन छापेको भने आन्दोलन हुन्थ्यो, सङ्घर्ष हुन्थ्यो र विमलेन्द्रजीलाई जनकपुरमा पक्रिहाल्थ्यो। पक्रेपछि मेरो कामै हो के भने त्यो समाचार दिने। त्यो मित्र आज चाहिँ उहाँले नेपाली काङ्ग्रेसको अत्यन्तै ठुलो सङ्कटको बेलामा अहिले मुलुकको समग्र लोकतन्त्र राष्ट्रियता मै दुई तीनवटा कुराहरू मात्रै म यहाँ गर्न चाहन्छु। यो सायद नियतिको खेल पनि होला या के होला। 2036 सालमा जनमत सङ्ग्रहको प्रचारको सिलसिलामा म बिपी कोइरालासँगै जनकपुर गएको थिएँ र त्यस बेलामा जनमत सङ्ग्रहको प्रचार त एकातिर छँदै थियो, तर अर्कोतिर नेपाल विद्यार्थी सङ्घको अधिवेशनको पनि कुराहरू थियो र त्यस बेलामा 2-3 जना उम्मेदवारहरू चर्चामा थिए। विद्यार्थीहरू जो सङ्घर्ष गरेका, आन्दोलन गरेका, ती मध्येमा विमलेन्द्रजी पनि हुनुहुन्थ्यो र हामी त्यहाँ बसेर त्यसपछि अन्तिममा त्यहाँको सबै परिस्थिति हेरेर बिपीले के अरे चाहिँ विमलेन्द्रजीलाई नै अब नेपाली के अरे नेपाल विद्यार्थी सङ्घको सभापति बनाउनु भनेर घोषणा गरेर त्यसपछि हामी जनकपुरबाट हिँडेका हौँ। र एउटा नियतिको खेल तपाईँहरूलाई अर्को पनि म बताउँ। 2028 सालमा शेरबहादुरजी चितवनमा भएको नेपाल विद्यार्थी सङ्घको अधिवेशनमा उहाँ सभापति हुनुभएको थियो। त्यसपछि शेरबहादुरजीको उत्तराधिकारीको रूपमा 36 सालमा विमलेन्द्रजी आउनुभयो। अब अहिले पनि शेरबहादुरजी सभापति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ र तपाईँहरूको यो उपस्थिति र मुलुकमा जुन किसिमको एउटा अहिलेको परिस्थिति छ त्यो हेर्दाखेरि सम्भवतः विमलेन्द्र नेतिजीले शेरबहादुरजीको चाहिँ उत्तराधिकारी हुनुहुनेछ। आगामी 14औं महाधिवेशनमा उहाँ नै त्यसमा चाहिँ के भने विजय हुनुहुन्छ भन्ने मेरो एकदम हार्दिक शुभकामना छ। र म अब धेरै लामो कुरा गर्न चाहन्न, अरू पनि धेरै साथीहरू हुनुहुन्छ। र एउटा कुरा म साथी र एउटा कुरा म यहाँ साथीहरूलाई निवेदन गर्न चाहन्छु। 2012 सालमा जनकपुरमा अधिवेशन भयो। त्यो अधिवेशन धेरै दृष्टिकोणले ऐतिहासिक भयो। त्यही अधिवेशनले नेपाली काङ्ग्रेसलाई विधिवत रूपमा समाजवादी पार्टी घोषणा गर्यो। त्यही अधिवेशनले वीरता उन्मूलन गर्ने कुरा गर्यो। त्यही अधिवेशनमा र त्योभन्दा पनि सबभन्दा ठुलो त्यहाँ बिपी कोइराला पछिका 2 जना मूर्धन्य नेता सुवर्ण शमशेर र चाहिँ गणेश मान्जी पार्टीको सभापतिमा उठ्ने उहाँ उम्मेदवारी घोषणा गर्नुभयो। त्यस्तै त्यो घोषणाले नेपाली काङ्ग्रेसभित्र एक किसिमको 7 रेक्टर स्केलको चाहिँ भूकम्प पनि गयो। कसलाई चाहिँ सुवर्णजीलाई चाहिँ के भने नाइ भन्न पनि सक्ने अवस्था थिएन, गणेश मान्जीलाई पनि भन्ने अवस्था थिएन। त त्यो अवस्थामा धेरै कुराहरू विचार गरेर आखिरमा अन्तिममा गएर चाहिँ बिपीले सुवर्णजीलाई नै सभापति बनाउनुपर्छ भनेर चाहिँ सुवर्णजीलाई बनाउनु भयो। र सुवर्णजी सभापति भएपछि तपाईँको चाहिँ त्यस बेलामा अहिले यहाँ नेपालको जम्मा जनसङ्ख्या 85 लाख। 85 लाख जनसङ्ख्या भएको नेपालमा 8 अब अहिले 9 लाख चाहन्छन् के अरे चाहिँ सदस्यताको लागि यत्रो चाहिँ देखिरहनु भएको छ। निरन्तर अनेक किसिमका वाद विवादहरू भइरहेका छन्। त्यस कारणले हामीहरूले अहिलेको परिस्थितिमा अत्यन्तै नै गम्भीर भएर चाहिँ आइरहेको छ। नेपाली जनताले यत्रो दुःख गरेर लिएर आएको यो चाहिँ के भने लोकतन्त्र नै के हुने हो भन्ने कुराहरू चाहिँ नेपालको भू राजनीतिक संवेदनशीलता यति धेरै संवेदनशील छ। त्यसमा हामीले अलिकति पनि गल्ती गऱ्यौँ भने त्यो भोलि त्यसले एउटा अकल्पनीय समस्या बिहोर्नुपर्छ। त्यस कारणले चाहिँ तराई, पहाड, मधेस
सबै के अरे लेखको सबैतिरको चाहिँ प्रतिनिधित्व हुने नेपाली कङ्ग्रेस, जसको एउटा चाहिँ लामो सङ्घर्ष छ लोकतन्त्रको लागि, त्यसको एउटा दह्रो सभापति यदि भएन भनेदेखि भोलिको दिनमा तपाईँको लोकतन्त्रमाथि नै खतरा आइपर्नेछ। त्यस कारणले त्यसलाई विचार गरेर पनि मैले चाहिँ के भने विमलनजीलाई अलि 2 महिना अगाडि एउटा यो हो भन्ने टेलिभिजन छ त्यसको कार्यक्रममा पनि मैले यो कुरा भनेको थिएँ। नेपाली कङ्ग्रेस अहिले किन कमजोर देखिएको छ भने तराईका मान्छेहरू अलिकति नेपाली कङ्ग्रेसबाट केही मान्छेहरू अलग भइरहेका छ। त्यस कारणले त्यो तराईको भावनालाई पनि समेट्ने गरी त्यस्तै पहाड र चाहिँ के भने अन्य जनजातिहरू जातिहरू सबैको एउटा सामूहिक नेतृत्व लिन सक्ने मान्छे अबको नेपाली कङ्ग्रेसमा आवश्यक छ भनेर त्यस दृष्टिकोणमा पनि मलाई लाग्छ विमलजी उपयुक्त हो अन्त अरू साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले चाहिँ उहाँले जो यहाँ घोषणा गरिसक्नु भएको छ नेपाली कङ्ग्रेसलाई बचाउनको लागि, लोकतन्त्रलाई बचाउनको लागि हामीले चाहिँ के भने अब विमलजीलाई जिताउनको लागि म सबै साथीहरूलाई अनुरोध गर्दै एउटा सानो कुरा, त्यही 12औं महाधिवेशनमा एउटा अत्यन्तै लोकप्रिय गीत छ। त्यो गीत चाहिँ कसरी के भने छुट्यो थाहा छैन। म साथीहरूलाई खास गरेर यहाँ एनाउन्सर हुने रामजीदेखि लिएर अरू साथीहरूलाई भन्छु, त्यो एउटा लमजुङको एकजना घिमिरेले लेख्नुभएको छ, यो के हो माथि रात हो तलतिर धनधन के भनेर भन्ने त्यो सबै गीत अहिले मलाई आउँदैन। त्यो गीतलाई के भनेदेखि त्यति बेला हामी त म चाहिँ एउटा फुच्ची भए पनि 15-16 सालको उसमा पनि त्यो चाहिँ के भने सँगै थिएँ। यस्ता सभाहरूमा त्यो गीत गाएर हामीहरू कार्यक्रम सुरु गर्थ्यौँ। अब फेरि त्यो गीत अत्यन्तै नेपाली कङ्ग्रेसको बारेमा त्यति स्पष्ट रूपमा त्यति राम्रोसँगले चाहिँ के भने कमै गीत छ, त्यो गीतलाई फेरि हामीले चाहिँ के भने अगाडि लिएर आयौँ भनेदेखि नेपाली कङ्ग्रेस के हो भनेर भन्ने कुरा त्यसले चाहिँ परिचय दिन्छ। त्यस कारणले त्यसलाई पनि अगाडि ल्याउनको लागि म आग्रह गर्दै आगामी जो चुनाव अब के भनेदेखि यही 14औं महाधिवेशनकै सेरोफेरोमा मुलुकको संसदको चुनाव हुँदैछ। त्यसमा एउटा सक्षम गतिशील नेतृत्व भयो भने मात्रै नेपाली कङ्ग्रेसले चाहिँ बहुमत ल्याउनेछ। नेपाली कङ्ग्रेसले यदि बहुमत ल्याएन भने नेपालमा लोकतन्त्र र राष्ट्रियतामा नै खतरा पर्न सक्छ भन्ने कुरो त अहिलेका घटनाक्रमहरूले नै देखाए। झन्डै 2/3 बहुमत प्राप्त गरेको कम्युनिस्टको चरित्र देखियो। त्यस कारणले पनि नेपालमा नेपाली जनताले यत्रो लामो सङ्घर्ष गरेर प्राप्त गरेको लोकतन्त्रको संरक्षण गर्न, देशको विकास गर्नको लागि 45 लाख युवाहरू जो बाहिर छन् तिनीहरूलाई आफ्नै देशमा बसेर काम गर्नको लागि यो सम्पूर्ण वातावरण मिलाउने र त्यसको नेतृत्व लिने पार्टी भनेकै नेपाली कङ्ग्रेस भएको हुनाले एउटा सक्षम सभापति हामीले चाहिँ निर्वाचित गर्नु छ र त्यसको लागि विमलनजीले आफूलाई घोषणा गरिसक्नु भएको छ। म सबै साथीहरूलाई फेरि आग्रह गर्दछु उहाँलाई के भने हामीले 14औं महाधिवेशनमा सभापतिमा जिताउँ, अनि मात्रै हाम्रो लोकतन्त्रको सुरक्षा हुन्छ। यिनै कुराहरू निवेदन गर्दै म विमलनजीलाई पूर्व बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। मलाई आज लागेको छ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अब सुरु भयो र त्यो महाधिवेशन अब हुनेछ। आज यस कार्यक्रममा विभिन्न साथीहरूले विभिन्न आफ्ना दृष्टिकोणहरू राख्नु भएको छ। विमल दाजुले म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिको उम्मेदवार दिनेछु भनेर आज घोषणा गर्नुभएको छ। यस्तै अरू साथीहरूले पनि अरू नेताहरूले पनि घोषणा गर्दै जानुहुनेछ र म आज सबैलाई नेपाली काङ्ग्रेसको आदर्श, सिद्धान्त र यसको विचार र यसको दृष्टिकोण कुनै गुट उपगुट र कुनै सिद्धान्तले हाम्रो समाज, हाम्रो संस्कृतिलाई रोक्न सक्दैन। हरेक साथीहरूको, हरेक नेताहरूले सुरु गरेका कार्यक्रमहरूमा हामी सहभागी हुनुपर्छ, सद्भाव बनाउनुपर्छ। यो हाम्रो मान्यता हो। त्यति मात्र होइन, हाम्रो एउटा समूह छ। त्यो समूहले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा योग्य नेतृत्व होस्, सक्षम नेतृत्व होस्, समाजवादी नेतृत्व होस्, गुट र उपगुटभन्दा बाहिर निस्कने नेतृत्व होस्, जात र उपजातभन्दा बाहिर निस्कने नेतृत्व, त्यो नेतृत्व नेपालको नेता बनोस्, यही हाम्रो कामना छ।
त्यसै तरिकाले हामी होमवर्क गरिरहेका छौँ। आज विमल दाजुले म पार्टीको सभापतिमा उम्मेदवार दिन्छु भन्नुभएको छ। अरू साथीले भन्यो भने हामी सबैलाई मिलाएर जानुपर्छ र यो पटकलाई हामीले आफ्ना आदरणीय नेताहरूलाई नेता मान्नेछौँ र 15औँ अधिवेशनमा सबैलाई विदा गरेर नयाँ नेतृत्व सुरुवात गर्नेछौँ भन्ने हामीले दृष्टिकोण राखेका छौँ। आदरणीय दाजु, धेरै नेताहरू हुनुहुन्छ। मैले भन्न खोजेको छु उहाँहरूको दायित्व म उठ्छु भन्ने मात्र होइन। विमल दाजु, विमल दाईको दायित्व यी सबैलाई सँगै लिएर सबैलाई सम्झाएर कमजोर बनेको नेपाली कङ्ग्रेस आज इतिहासमा भारतमा चुनाव हुन्छ, मोदीजीको चुनाव गर्दाखेरि 2 सिट आउँछ, बङ्गालको चुनाव गर्दा कम्युनिस्टको सिट आउँदैन, नेपालमा 2 तिहाई कम्युनिस्टको सिट आउँछ नेपाल जस्तो ठाउँमा। त्यसकारण यही कमी कमजोरीहरू छन् विमल दाई। हामीले राम्रो यसलाई सिटामल दिने हो कि यसलाई एन्टिबायोटिक दिने हो कि यसलाई भ्याक्सिन लगाउनु पर्ने हो कि यसलाई अपरेसन गर्नुपर्ने हो। त्यसकारण यसलाई सामूहिक रूपमा हामीले मिलेर हरेक समाजमा रहेका भाषा, भाषी, संस्कृति, हिमाल, पहाड, तराईको सम्पन्नतामा देशको सम्पन्नता हुन्छ। यिनको संस्कृतिमा, विकासमा नेपालको विकास हुन्छ भन्ने भावनाका साथ अगाडि बढौँ। दाजु, मैले अहिले धेरै कुरा भन्न चाहिनँ। हामी सबै मिलेर यो काङ्ग्रेस बढाउँ, सबै मिलाउनेमा हाम्रो पहल हुनेछ। दाजुले घोषणा गर्नुभयो, आफ्नो दाजुले गरेको घोषणालाई हामीले हाम्रो शुभकामना छ दाजु। तर यो पार्टी सबै मिलाएर लगेर सही मान्छेले सही ठाउँ पाउनुपर्छ। हामीले बनाएको संविधानमा समानुपातिकको नाममा, समावेशीको नाममा जो महिलालाई हामीले ल्याउन खोजेका हौँ, जुन तराईलाई ल्याउन खोजेका हौँ, जो जनजातिलाई ल्याउन खोजेका हुन्, तिनीहरूको प्रतिनिधित्व भएको छैन। हामी त्यो मार्ग फर्काउनका निम्ति हार्दिक मङ्गलमय शुभकामना। विमल दाई, धन्यवाद। जय नेपाल। उपस्थित हुनुभएका वर्तमान र पूर्व पार्टीका केन्द्रीय सदस्य नेताज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्लाका सभापतिज्यूहरू, सङ्घीय संसद र प्रदेश सांसदज्यूहरू, पार्टीका विभिन्न तह र तबकामा जिम्मेवारीमा रहनुभएका यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आजभन्दा ठिक 21 वर्ष अगाडि 10औँ महाधिवेशनको पूर्व सन्ध्यामा बिजुली बजारमा एउटा सम्पर्क कार्यालयको उद्घाटन कार्यक्रम थियो। यस्तै त्यो सम्पर्क कार्यालय वर्तमान श्रद्धेय सभापति सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई 10औँ महाधिवेशन जुन पोखरामा सम्पन्न भएको थियो, उहाँलाई सभापतिको उम्मेदवार बनाउने अभियानको शुभारम्भ थियो 21 वर्ष अगाडि बिजुली बजारमा। त्यो अभियानदेखि लिएर 2072मा सम्पन्न महाधिवेशनसम्म हरेक तह र तबकाका 28 साल 36 साल तकका कुराहरू हाम्रो आदरणीय नेता होमराज दाइले हामीलाई भनेर जानुभयो, हामीलाई सिकाएर जानुभयो र स्मरण गराएर जानुभयो। र 21 वर्ष अगाडिदेखि त्यो अभियान 2072सम्म पुग्दै गर्दाखेरि हाम्रो पार्टीका नेता विमलेन्द्र निधिज्यू निरन्तर पार्टीका श्रद्धेय सभापति जो मुलुकको आज सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई 13औँ महाधिवेशनमा नेपाली काङ्ग्रेसको सभापतिको जिम्मेवारीमा पुगाउनको लागि हिमाल, पहाड, तराई, मधेस सबै तह र तबकाका साथीभाइका बिचमा आफूलाई जीवन्त मात्र राख्नु भएन, क्रियाशील मात्र राख्नु भएन, पूर्ण रूपमा समर्पित राख्नुभयो। र श्रद्धेय सभापति शेरबहादुर देउवाज्यू 13औँ महाधिवेशनमा पार्टीको सभापतिको जिम्मेवारीमा पुग्न र उहाँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू उहाँलाई पुर्याउन सफल भएको कुरा आज यो पुनित अवसरमा म स्मरण गराउन चाहन्छु। आजको यो पुनित अवसरमा उहाँकै अभियानका एउटा महान अभियन्ता, उहाँलाई महानायक बनाउने अभियानका एउटा नायक 14औँ महाधिवेशनमा अहिले पार्टीको वर्तमान उपसभापति 14औँ महाधिवेशनको सभापतिको उम्मेदवारीका रूपमा आम कार्यकर्ताका बीचमा सञ्चारकर्मीहरूलाई बोलाएर औपचारिक रूपमा आज 2078 साल भाद्र 11 गतेको यो पुनित दिनमा
यो ठाउँमा आफ्नो सम्पर्क कार्यालय स्थापनासहित आफ्नो उम्मेदवारीको जो औपचारिक घोषणा गर्नुभएको छ त्यो घोषणा अघि होमराज दाइले भनेको लामो काङ्ग्रेसलाई स्वतन्त्रताको आन्दोलनको अगुवा बनाउने र काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिमा शेरबहादुर देउवालाई स्थापित गराउने जुन तागत छ त्यो सम्पूर्ण तागत चौथो महाधिवेशनका लागि विमलेन्द्र नीतिका पक्षमा उभियोस् भनेर जुन होमराज दाइले भनेर शुभेच्छा व्यक्त भएको छ। त्यसैले म डडेलधुराको सभापतिको हैसियतले म यो पार्टीको एउटा कार्यकर्ताको हैसियतले म पनि त्यो 10औं महाधिवेशनको बिजुली बजार 21 वर्ष अगाडिको बिजुली बजारमा उद्घाटन भएको सम्पर्क कार्यालयदेखि यहाँ पुग्दै गर्दासम्मको पार्टीको आन्तरिक सङ्घर्षभित्रको एउटा कार्यकर्ताको हैसियतले आदरणीय नेता विमलेन्द्र नीतिज्यूको यो अभियान पूर्ण रूपमा सफल होस्, पूर्ण रूपमा सफलता मिलोस् र उहाँले आज दिनुभएको जो हिमाल पार तराई मधेस सबैको देश सबैको काङ्ग्रेस भनेर जुन मूल मन्त्र दिनुभएको छ यो मूल मन्त्र सबै काङ्ग्रेसको मूल मन्त्रका रूपमा हामीले आत्मसात गर्ने एउटा अवसर चौथो महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले र आम कार्यकर्ताहरूले देऊन् भन्ने शुभेच्छा दिनेछन् भन्ने अपेक्षासहित शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने काङ्ग्रेस शक्तिसँग सान्निध्यता जनाउने होइन, काङ्ग्रेस शक्तिसँग सान्निध्यता जनाउने जात चरित्र वर्ग पार्टी र राजनीतिक विचार होइन। काङ्ग्रेस सङ्घर्षका बिचमा उभिने चरित्र हो। काङ्ग्रेस सङ्घर्षको बाटो दोहोऱ्याउने पहिल्याउने र देखाउने आन्दोलन हो र मलाई विश्वास छ अहिले जसरी देश सङ्कटमा छ यो सङ्कटमा रहेको देशलाई मुक्ति दिनुको लागि एउटा मधेसमा जन्मेको एउटा अहिंसावादी आन्दोलनको पिताश्रीको नाम पाएको र नेपाली काङ्ग्रेसका आम कार्यकर्ताले 40औं वर्षसम्म रुचाएको विद्यार्थी राजनीतिमा पार्टीको राजनीतिमा संसदीय राजनीतिमा रुचाएको एउटा नामले आज हाम्रा बिचमा पार्टी सभापतिको उम्मेदवारीका रूपमा आफ्नो नाम अगाडि सारेका छन्। यो नामलाई अघि आदरणीय दाइहरूले भने जस्तै स्वयं अहिलेका सम्मानीय प्रधानमन्त्री श्रद्धेय पार्टीका सभापति शेरबहादुर देउवाको पनि अवश्य साथ सहयोग र समर्थन पनि रहनेछ भन्ने अपेक्षासहित म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। बोलेको कुरामा तपाईँ आज भोलि मेरो कुरा सुन्नु होला अवश्य। आजै भोलिमा तपाईँलाई विमलेन्द्रलाई सपोर्ट गर्नुहोस्। तपाईँभन्दा ठुलो नेता नेपालमा कोही हुँदैन म अनुरोध गर्न चाहन्छु। त्यसलाई हाम्रो दुईटै नेता रामचन्द्र दाई हाम्रो शेरबहादुर दाई अब 75, 76, 77 काट्नु ग्रेजुअली क्रमशः अब दोस्रो पुस्तामा तपाईँले छोडिदिनुहोस्। अब व्यक्तिगत लाभको कुरा गर्ने हो भने तपाईँ भन्नुहोस्। यदि पार्टीलाई स्थापित गर्ने हो भने नेपाली काङ्ग्रेसलाई मजबुत पार्ने हो नेपाली काङ्ग्रेसको सिद्धान्तलाई स्थापित गर्ने हो भने सिधा तपाईँहरू भनिदिनुहोस्। अब दोस्रो पुस्तामा तपाईँहरू जानु दोस्रो पुस्ताका नेताहरू प्रतिस्पर्धा गर्नुहोस्। तपाईँहरू आफैमा मिलेर अगाडि बढ्नुहोस्। हामी अब वरिष्ठ नेता या तपाईँहरूको अहिले समान जो अनुभव छ त्यो पार्टीलाई दिनुहोस् अनि पछि मात्रै तपाईँको यो पार्टी सबभन्दा ठुलो पार्टी नेपालमा स्थापित हुन्छ। केही दिनमा भन्नु होला उहाँ जितिसकेपछि फेरि पछि अर्को दोस्रो र तेस्रो पुस्तामा जान्छ। हामी कुरा गर्छौँ पुस्तान्तरणको, हामी कुरा गर्छौँ हस्तान्तरणको र हामी आफै बन्ने भनेपछि नयाँ पुस्ताहरू नयाँ युवाहरू कसरी पार्टीमा प्रवेश गर्छ, कसरी पार्टीमा स्थापित हुन्छ। त म अनुरोध गर्न चाहन्छु। अन्तमा एउटा कुरा हाम्रो नेताले भन्नुभयो यहाँ ज्योतिष पनि आएका थिए, लामा पनि आएका थिए, मुस्लिम पनि आएका थिए, विभिन्न धर्मगुरुहरू आएका थिए। एउटा धर्मगुरु मैले देखेँ। म आफै पनि खबरीपन्थी हुँ। मेरो गुरुको तर्फबाट यहाँ उपस्थित भएको त्यहाँ नगए पनि पूजामा नगए पनि मेरो प्राणले भन्छ, मेरो हृदयले भन्छ तपाईँ अवश्य पनि म आफै बोलेको होइन गुरुको आशीर्वाद लिएर म बोल्दैछु। अवश्य पनि यसपालि तपाईँ विजय हुनुहुन्छ यो मेरो दृढ विश्वास छ। धन्यवाद। जय नेपाल।
माफ गर्नु होला म भन्नै बिर्सेको थिएँ उहाँ हाम्रो राम सरोजी कबीरपन्थी हुनुहुन्छ उहाँ धेरै ठुलो कबीर धर्मको तपाईँको ज्ञाता पनि र उपासक पनि हुनुहुन्छ उहाँको आशीर्वाद कबीरकै आशीर्वाद लाग्यो उहाँ पूजाको बेलामा बस्नु भएको थियो है त्यसो गर्दा धन्यवाद आफ्नो महत्त्वपूर्ण भनाइका लागि प्रदेश नम्बर 2 नेपाली काङ्ग्रेस संसदीय दलका नेता एवं मन्त्री राम सरोज यादवज्यूलाई हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।